Kyle? यस्तो म ओके उहाँ हुनुहुन्छ शङ्कर अधिकारी घायल, यस चलचित्रको डाइरेक्टर। उहाँ केही बोल्न चाहँदै हुन्छ। मित्रहरू, छायाङ्कनको दौरानमा अहिले हामी सोलु सल्लरीको फेदीमा छौँ, रामस्यापको गर्जाङ भन्ने ठाउँमा। हेर्नुहोस्, जाडोको करामत, हिउँको करामत, यसरी पानी जमेर यस्तो भएको अवस्था छ। कस्तो होला हाम्रो हालत यहाँ जाडोले, सोच्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो इन्टायर टिम खटेको छ, लाइट फिट हुँदैछ। यो तपाईँहरूको सम्झनाको लागि, यादको लागि, रामु छापको गर्जाङबाट लभजोन युनिटको साथमा म शङ्कर अधिकारी आएँ। एक्सन हेऱ्यो, किस्कायो खायो, छिटो हक गऱ्यो, हक गरिराख्यो, हक गरिराख्यो, हरि ओके। के छ के ल, यो चाहियो के आयो फेस तिर कपालले अनुहार छपिरहेको छ क्या। उता जा त सर, टर्न हुँदा तर केटातिर टर्न न। हो ल, ट्याक्क यो आउनु पऱ्यो कि। के छ हाल खबर? यहाँ के छ त्यहाँ खाइसके के को मासु परिवारको मासु टाढो जानु त पुरै आएन, यही वरिपरि चाहिँ ठिक छ नि, ठिक छ नि। सुटिङको भात खाँदैछ, त्यो मासु भात हो रहेछ। अनि म्यानेजर साहब के छ, व्यवस्थापन एकदम राम्रो छ? मासु हो, एकदम राम्रो भइरहेछ। अलिक चिसो मौसम छ, रुगा लागिरहेछ, सबैजना नै बिरामी छ, हल्का बिरामी छ, तर पनि काम चाहिँ कन्टिन्यू भइरहेछ। तपाईँको साह्रै जाडोमा नि जाडो रहेछ, तपाईँलाई के हुँदैछ भन्नुहोस्? सुटिङ रमाइलो भइरहेछ, क्लाइमेट अलिकति अब साथी छैन, त्यही पनि अब गर्दैछु। तपाईँको स्वास्थ्य चाहिँ चिसोले केही असर गरेको छैन? गरेको छ, रात परि सुन्न पाएन म है। के छ, के छ अनि हालखबर? ठिक छ, सुटिङ गरिँदैछ, हजुर राम्रो छ, एकदम राम्रो। तर जाडोले चाहिँ अलिक समस्या पारेको छ। के छ खाँदैछु? उहाँ मेकअप मेन है हाम्रो, हिरो हिरोइन टल्काउने। के छ अनि मेकअप कस्तो गरिँदैछ? ठिकै गरिँदैछ, हो राम्रो छ, राम्रो छ। खाना खाँदै हुन्छ? खाना खाँदै ल, खानुहोस् है त। हस् ल, ए गुरुजी, के छ गाडी चलाउँदा यहाँ कसरी आइपुग्नु भयो त्यति टाढा? एकदम सङ्घर्ष नै भयो। कति दिन लगाएर आउनु? दुई दिन लगभग, 18-19 घन्टा। बाटो कस्तो रहेछ? 18-19 घन्टाको यात्रापछि हामी यस ठाउँमा आयौँ। बाटो कस्तो छ? बाटो गाउँको बाटो हो, कच्ची बाटो, ग्रामीण बाटो छैन, एकदम गाह्रो छ, सङ्घर्ष धेरै सङ्घर्ष भयो यो ठाउँमा आउन। डाक्टर साहब कस्तो हुँदैछ सुटिङ? डाक्टर साहब सुटिङ कस्तो हुँदैछ? कहिलेकाहीँ पहाडी एरियामा आएको छौँ, चिसो मौसम छ, मौसमले त कहिलेकाहीँ च्यालेन्ज गरिहाल्छ, यो मौसमलाई पनि हामी च्यालेन्ज गर्ने तयारीमा छौँ मित्रहरू। उनीहरू सुक्न सिकाउनु लाग्यो, यी त यहाँ आएर बसेको छ। ए ओइ, अब त मस्त बसेर खुट्टा सिकाउने हो। नमस्ते,
सोलु सोलरीको फेरीमा आज लभजोन युनिट चिसो मौसममा आइपुगेको छ। यहाँका राम्रा राम्रा दृश्यहरू फिल्माङ्कन गरेर तपाईँहरू समक्ष पुर्याउने हाम्रो प्रयास जारी छ। यो क्यामेरामा कद गर्दै हुनुहुन्छ चिफ असिस्टेन्ट सुमन चापाकैले। यो जाडोको मौसम केही नभनिकन हेर्नुहोस् दृश्य, कस्तो दृश्य छ यो ठाउँमा। लभजोन युनिटले तपाईँहरूलाई के ल्याउने प्रयास गरिरहेछ एकपल्ट दृश्य सुमनजी। खाने अन्त चौचौ चौचौ खाउ रमाउ आफ्नो काम लभ जोन मुभीको ओपनिङ सिन बिगिनिङ सिन यहीँबाट हामी तपाईँहरू समक्ष ल्याउने प्रयासमा आइपुगेका छौँ। के कस्तो रहेछ हाम्रो प्रयास, हाम्रो मेहनतले के गरिरहेको छ, हाम्रो इन्टायर टिमले के गरिरहेछ, प्रतिक्रियाको अपेक्षा राखेका छौँ मित्र। कस्तो खालको गीत हो यो? यो डान्सिङ गाना हो सर यो। हजुर पहिला यसमा आउला होइन के त ठिक छ नि हालखबर सुषमा? कस्तो हुँदैछ त? ल ल मुड आइरहेको थियो नाप्ने कस्तो हुँदैछ गजब भइरहेछ के छ विक्रमजी हालखबर? यस्तै हो सर। कस्तो हुँदैछ? काम भइरहेछ, जाडो छ अहिले धेरै। हजुर त्यही पनि बिहानदेखि काम गरिरहेको छौँ, क्यामराले फोकस लिएन। जाडो साह्रो प्रोडक्सन म्यानेजर जाडो साहब के छ गीत कस्तो भइरहेछ? सोचेभन्दा पृथक लोकेसन भेटिएको छ। सोलु सल्लेरीको फेरि रामेछापको गर्जाङ भन्ने ठाउँमा हामी फिल्माङ्कन गर्दैछौँ। नित्या शिवाको आवाज, बाबुल गिरीको सङ्गीत र मेरै शब्दमा रहेको गीत तिमी ट्याटु खोपन मेरो नामको राजन महर्जनले आज कोरियोग्राफी गर्दै हुनुहुन्छ। विक्रम कार्की क्यामेरा पर्सनमा हुनुहुन्छ। मेरो इन्टायर टिम यो चिसो मौसममा न्यानो न्यानो घामको साथमा फिल्माङ्कन गरिरहेछ। पक्कै पनि यहाँको माहौलले यो गीतले
मेरा दर्शकहरूलाई मनोरञ्जन दिनेछ भन्ने विश्वास लिएको छु। घुमा बिस्तारै बिस्तारै घुमा बिस्तारै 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 ल भयो मनको लहर छरिएर पुग्छ कहाँ कहाँ सम्हाल्यो रे नसकिने कसवार कसवार छ कसवार मनको लहर छरिएर पछाडि पछाडि